एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज नमस्कार आजको आवर हेल्थ कार्यक्रममा म डाक्टर जया सत्यालको दर्शकवृन्द संस्कृतमा एउटा श्लोक छ विषक द्रव्य अन्न उपस्थता रोगी पाद चतुष्टयम् भनेर अर्थात् कुनै पनि चिकित्साको सफलताको लागि चिकित्सक परिचारिका अर्थात् नर्स औषधि र बिरामी यी चारजनाको महत्त्वपूर्ण भूमिका हुन्छ नेपालमा पनि अधिकांश समय हेर्ने हो भनेदेखि हाम्रा नर्सहरूले बिरामीसँग बिताइरहनु भएको हुन्छ यसर्थ आज हामी यस कार्यक्रममा नर्ससँग सम्बन्धित विभिन्न समस्याहरूका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर नर्सिङ क्याम्पसका क्याम्पस प्रमुख प्रोफेसर सरला केसीज्यू स्वागत छ कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ हजुर ठिकै छु यहाँलाई मलाई पनि र जस्तो कुरा गर्ने हो भने भर्खरै हामीले चाहिँ नेपालमा होइन राष्ट्रिय नर्सिङ दिवस मनायौँ नेपालमा नर्सिङहरूको अवस्था कस्तो छ हजुर हस् धन्यवाद नेपाल नर्सिङ सङ्घको अलिकता मैले भन्छु 2018 सालमा स्थापना भएको माघ 15 गते र हरेक वर्ष हामी यो माघ 15 गतेलाई हाम्रो वार्षिक नर्सिङ दिवसको रूपमा मनाउँछौँ अब नर्सिसको समस्या अथवा अवस्था भन्नुपर्दाखेरि अहिले नेपालमा अबाउट 67,000 नर्सहरू उत्पादन भएका छन् ती नर्सहरू विभिन्न लेभलको अनएमई भन्छौँ हामी एसएलसी पास गरेर 2 वर्षको ट्रेनिङदेखि अनि सर्टिफिकेट लेभल जसलाई पछि पदमा स्टाफ नर्स भनिन्छ अनि हामीसँग 2 खालको स्नातक तहको नर्सिङ छ एउटा चाहिँ +2 साइन्स ब्याकग्राउन्डबाट 4 वर्षको त्यसलाई हामी जेनेटिक पिएससी भन्छौँ र अर्को चाहिँ स्टाफ नर्स भएर 1 वर्ष काम गरिसकेपछि मिनिमम 1 वर्ष काम गरेपछि यो अहिले चाहिँ 3 वर्षको अध्ययन भएको छ पहिला 2 वर्षको थियो यसलाई बिएन भनिन्थ्यो ब्याचलर अफ नर्सिङ अहिले चाहिँ बिएनएस भनेर ब्याचलर इन नर्सिङ साइन्स भनिन्छ र हामीसँग मास्टरमा के मास्टर डिग्रीको प्रोग्राम पनि छ नर्सिङमा र पिएचडी पनि छ साह्रै थोरै अब शिक्षाको नर्सिङ शिक्षाको हिसाब किताबले हेर्ने हो भने 2013 सालमा जुन अहिलेको मार्गदर्शन नर्सिङ क्याम्पस ललितपुरको सुरेन्द्र भवनमा सुरु भएको थियो त्यो बेलादेखि लिएर केही निकै पछाडिसम्म चाहिँ यही सर्टिफिकेट लेभलको नर्सिङको मात्रै पढाइ हुन्थ्यो नेपालमा भने अहिले पिएचडीसम्मको पढाइ छ तर सेवाको क्षेत्रमा हेर्ने हो भने अहिले नर्सिङको क्षेत्र एकदमै बृहत् अथवा विस्तृत हुँदै गइरहेको छ नर्सहरू पहिला जस्तो बेड साइड नर्सिङ केयर मात्रै गरेर बस्नु पर्दैन नर्स रिसर्चर हुनसक्छ म्यानेजर हुनसक्छ प्रोजेक्टमा काम गर्न सक्छ एजुकेटरको रूपमा धेरै क्षेत्रहरू नर्सेसको हुँदाहुँदै पनि अहिलेको परिवेशमा नर्सेसहरूको स्थिति सेवाको क्षेत्रमा साह्रै नै दयनीय छ भनेपछि नर्सको सङ्ख्या चाहिँ अहिले गुणात्मक रूपमा हेर्ने हो भने एकदमै वृद्धि भइरहेको छ होइन नेपालमा है तर त्यो अनुसार हाम्रो नर्सहरूको अवस्था चाहिँ सन्तोषजनक अवस्थामा चाहिँ छैन हजुर छैन भनेपछि यहाँले बताइदिनुहोस् कि नर्सिङ पेसामा होइन अहिले पनि के कस्ता चाहिँ समस्याहरू र चुनौतीहरू छन् हजुर हस् अब हामीले यो डिमान्ड र सप्लाईको अर्थशास्त्रमा हामीले अध्ययन गरेअनुसार नेपालमा पनि अहिले नर्सेसहरूको चाहिँ त्यही अवस्था रहेको छ नर्सेसहरू उत्पादन एकदमै बढी भन्दा पनि यदि राज्यले यसलाई चाहिँ व्यवस्थापन गर्ने हो भने यो अहिलेको हाम्रो अन्तर्राष्ट्रिय मापदण्डअनुसार विश्व स्वास्थ्य सङ्घको मापदण्डअनुसार हरेक 10,000 जनसङ्ख्याको बिचमा 2.3 नर्सेसहरू हुनुपर्छ भन्ने छ तर अहिले हाम्रोमा 0.6% नर्सेसहरू मात्रै हुनुहुन्छ 0.6% मात्रै हुनुहुन्छ यसले गर्दाखेरि उत्पादन भएका नर्सहरू नर्सिङ एजुकेसन मैले पढ्दासम्म मैले एकसुका पनि मेरो अध्ययनको लागि मैले खर्च नगरिकन मैले मास्टर डिग्रीसम्म गरेका छु मलाई राज्यले पढायो अथवा मेरो संस्थाले पढायो भने अहिले नर्सिङ पढ्नको लागि मिनिमम पनि 7-10 लाख रुपियाँ खर्च गर्नुपर्छ त्यति अब हामी जस्तो गरिब देशका अभिभावकहरूले त्यति पैसा लगानी गरिसकेपछि मेरो छोरीले पास भएपछि आए पनि आर्जन गरोस् भन्ने पनि इच्छा हुनसक्छ र त्यो मिनिमम अहिले नर्सिङ पढ्नको लागि समयको अवधिले पिसिएलको लागि 3 वर्ष अनमीको 2 वर्ष 4 वर्ष यसरी हुँदाहुँदै 4 वर्षसम्म पढ्दाखेरि जब पास हुन्छन् ती पास भएपछि उनले चाहिँ एउटा जब नपाउने अहिलेको अवस्था छ नेपाल सरकारको सिस्टममा
अब 2024 सालको दरबन्दीहरू अहिलेसम्म पनि कायमै छ जुन बेलामा नेपालको जनसङ्ख्या 1 करोड पनि नभएको बेलाको अवस्था हो अहिले हामीसँग यति धेरै जनशक्ति छ तर सरकारले त्यसलाई चाहिँ त्यसलाई कन्ज्युम गर्न सकेको पनि छैन र निजी क्षेत्रमा कस्तो छ भने नर्सेसहरू धेरै मात्रामा उत्पादन भएको कारणले गर्दाखेरि अधिकांश सबै भन्दिन अधिकांश निजी क्षेत्रले चाहिँ नर्सेसहरू को श्रम शोषण भइरहेको अवस्था छ नर्सेसहरूलाई पहिलो कुरो त भोलिन्टियर राख्ने र त्यसपछिबाट कथम कदाचित उहाँहरूलाई चाहिँ जबै अफर गर्नु पऱ्यो भने पनि न्यून वेतनहरू राख्ने सँगसँगै काम गर्ने अरू अब विशेष गरिकन मेडिकलका डक्टरहरूको कुरा गर्ने हो भने त्यही अस्पतालमा 24 घन्टा चाहिँ नर्सले सिफ्टमा ड्युटी गर्नुपर्छ होइन डक्टरहरू आएर एउटा केस बेसिसमा निकै उहाँहरूको हामीले त्यसरी कम्पेयर गर्दाखेरि विरोध होइन नर्सेसहरूलाई भएन भन्ने हिसाबले भन्दाखेरि नर्सेसहरू एकदमै शोषित र पीडित छन् अनि जब नपाएको कारणले जब अपर्च्युनिटी नपाएको कारणले गर्दाखेरि नर्सहरू चाहिँ पलायन भएर जुन ब्रेन ड्रेन हामी भन्छौँ नि त्यो अवस्था छ अहिले जस्तो अब अलिकति कुरा गरौँ होइन जुन यहाँले भन्नुभयो कि पहिले हाम्रो चाहिँ 1 करोड जनसङ्ख्या हुँदाखेरि जुन चाहिँ दरबन्दीहरू थिए ती दरबन्दीहरू चाहिँ वृद्धि हुन सकेका छैनन् जनसङ्ख्या वृद्धि अनुसार दरबन्दीहरू क्रिएट हुन नसक्दा पढेका नर्सहरू पनि यतिकै चाहिँ बेरोजगार भएर बस्नुपर्ने अवस्था छ होइन भने अर्कोतर्फ रोजगारीका लागि प्राइभेट अस्पताल हुँदै जानुभएकाहरूमाथि पनि श्रम शोषण छ भनेर भन्नुभयो होइन यहाँ त जस्तो नेपाल नर्सिङ सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन र सल्लाहकार पनि हुनुहुन्छ यहाँहरूले आफ्नो सङ्घको तर्फबाट के कस्ता प्रयासहरू गर्नुभएको छ यो म चाहिँ 2066-67 नेपाल नर्सिङ सङ्घकी अध्यक्ष थिएँ नर्सिङ नेपालको नर्सिङको इतिहासको पहिलो कदम हामीले चाहिँ बाध्यतावश अवस्थामा हामीले एउटा आन्दोलनै गर्नु पर्यो किनभने हामी नर्सहरू 24 घन्टा बस्छौँ यति अभाव र दबाबमा काम गर्छौँ एउटा सानो निर्णय गर्न सक्ने अधिकार नर्सेसहरूलाई दिइएको छैन नर्सेसहरू चाहिँ अरूमा डिपेन्ड हुने अनि 24 घन्टा चाहिँ बिरामी र बिरामका आफन्तसँग चाहिँ नर्सहरूले चाहिँ डिल गर्नुपर्ने कारणले अहिले जनअपेक्षा बढेको अवस्था छ जनताले चाहिँ अब राइटहरू मात्रै खोज्ने अनि त्यो नर्सले कुन परिवेशमा काम गर्छ भन्ने अनुभूति त उहाँहरूलाई हुँदैन नि त्यस कारण हामीले धेरै अगाडिदेखि मभन्दा अगाडि धेरै अगाडिदेखि चाहिँ विभिन्न हाम्रा मागपत्रहरू हामी एउटा आवाज मात्रै उठाउन सक्छौँ हामी नीति निर्माण तहमा पनि छैनौँ र हामी कार्यान्वयन को ठाउँमा पनि होइनौँ हामीले भनेको प्रेसर दिने र आवाज उठाउने हो पहिलादेखि भइराखेको कुराहरूलाई चाहिँ हामीले अब सजिलैसँग हामीले प्राप्त गर्न सकेनौँ हाम्रो फोर्स पुगेन होला भनेर हामीले अधिराज्य देशव्यापी नै एउटा आन्दोलन गर्यो 2066 सालमा यो चाहिँ नेपालको नर्सिङको इतिहासमा एउटा ऐतिहासिक नै आन्दोलन थियो आन्दोलन हाम्रो रहर अथवा इच्छा थिएन त्यो बाध्यता थियो त्यो बेलामा नेपाल सरकारसँग हाम्रो 6-7 बुँदे हाम्रो थुप्रै 21 बुँदे हाम्रा मागहरू हुँदाहुँदै 6-7 बुँदामा हाम्रा सहमतिहरू भएका थिए अहिलेको हाम्रो नर्सेसहरूलाई एकदमै नर्सहरू छायामा परेको एउटा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा नर्सिङ महाशाखा थियो पहिला त्यो चाहिँ 2053 सालदेखि त्यो खारेजी गरिएको छ हामीले त्यही नर्सिङ महाशाखा एउटा भयो भने कमसेकम हाम्रो नर्सहरूको चाहिँ जाने एउटा प्लेटफर्म हुन्छ नि गएर चाहिँ कहाँ जाने त मन्त्रालयमा गएर कसलाई भेट्ने हो त नर्सहरूले त्यो एउटा आफ्नो गुनासो र अथवा आफूलाई पीडाहरू कहाँ पोख्ने हो भन्ने चाहिँ एउटा त्यो थियो अहिले पनि स्वास्थ्य मन्त्रालयमा नर्सिङ शाखा त छ नि छैन छैन चिकित्सा महाशाखाको अन्तर्गत नर्सिङको चाहिँ फोकल पोइन्ट छ त्यो फोकल पोइन्ट नि दरबन्दी अनुसार छैन त्यहाँ एउटा नर्सलाई लगेर राखिन्छ एक प्रकारले हात पाउ बाँधेर राखिन्छ त्यहाँनिर अब भन्दाखेरि नर्सहरूलाई अधिकार विहीनै बनाइएको छ त्यो बेलामा भएको सहमतिहरू पनि त्यो आन्दोलनको सहमति अनुसार 6 महिनाभित्रमा ओएनएम सर्वे गरेर नर्सिङ महाशाखा चाहिँ पुनर्स्थापना गर्ने भन्ने हाम्रो सहमति भएको थियो त्यो सहमति पनि कार्यान्वयन भएन त्यसपछि चुनाव भयो मैले छोडेँ त्यो पछिको हाम्रो साथीहरूले पनि त्यत्तिकै पहल गर्दाखेरि त्यो भएको छैन अर्को हाम्रो नर्सेसहरूलाई जुन यो अध्ययन विधाको कुराहरू थियो नि अध्ययन गर्न पाउनुहुन्थ्यो त्यो पनि छैन अब लोकसेवा टाइममा खोल्दैन अब स्वास्थ्य मन्त्रालयले निजी अस्पतालहरू सञ्चालन गर्ने स्वीकृति दिन्छ मापदण्ड स्वास्थ्य मन्त्रालयले बनाउँछ अनि एक्सरे मेसिन यतिवटा चाहिन्छ यतिवटा बेड चाहिन्छ यतिको डिस्टेन्स भन्दाखेरि त्यहाँ कहिले पनि नर्सिङ जनशक्ति यति चाहिन्छ भनेर स्वास्थ्य मन्त्रालयले भनेको छैन तर डब्लुएचओको त मापदण्ड डब्लुएचओको छ डब्लुएचओको छ अनि त्यो 66 सालमा पनि के सहमति भएको थियो भने कम्तीमा पनि हामीले ठुलो माग पनि गरेका छैनौँ हामी जनतालाई स्तरीय सेवा गर्न हामी चाहन्छौँ हामी इच्छुक छौँ र हामीले बल तलले सकी नसकी अभाव र दबावमा पनि हामीले जनतालाई चाहिँ निराश पारेका छैनौँ हामीले सेवा दिने रहेका छौँ त्यो सेवा दिनको लागि हामीलाई चाहिने कुराहरू आवश्यक अति आवश्यक कुराहरू चाहिँ चाहियो भने भोको पेटले सेवा गर्न सकिँदैन
हामीले लाखौँ रुपियाँ मागेको पनि थिएनौँ, हामीले कम्तीमा पनि नेपाल सरकारका नर्सहरूले पाए जति त्यति चाहिँ पारिश्रमिक चाहिँ सरकारले तोक्नुपर्छ भन्दाखेरि त्यो बेला निर्देशनात्मक आदेश जारी गर्ने भन्नाले सहमति भएको थियो, तर त्यो कार्यान्वयन भएको छैन। अहिले अर्को विडम्बना के छ भने हजुरको मैले भन्नुपर्दा कुनै पनि अब अहिले शिक्षण संस्थान 206 चान्चुन छन् नर्सिङको, अस्पतालहरू प्रायः धेरै बढ्या पनि छैनन्। अनि के भन्छ भने 3 वर्षको कोर्स गरेको छ, 4 वर्षको कोर्स गरेको छ, अनि माग्दाखेरि कम्तीमा पनि 1 वर्षको कार्य अनुभव भनिदिन्छ नि। कार्य अनुभवै चाहिँदैन, स्टाफ नर्स पिसिएल 3 वर्ष पढेको मान्छेलाई माग्दाखेरि अथवा एडभर्टाइज गर्दाखेरि 1 वर्षको कार्य अनुभव भनेको त्यो कार्य अनुभव उनले कहाँबाट ल्याउन त, जब दिन्नन् अनि त्यही भोलिन्टियर गराउने, त्यो भोलिन्टियर उनलाई राखे बापत फेरि त्यो अर्गनाइजेसनले चाहिँ अर्को स्टाफ त राखेको छैन, त्यसको त पाउने कुरा त उहाँहरूले नै लिनुहुन्छ। यहाँहरू भोलिन्टियरको चाहिँ विरोध गर्नुहुन्छ होइन? भोलिन्टियरको विरोध भन्दा पनि हामी भोलिन्टियर त राख्नै पाइँदैन नि त, भोलिन्टियर भनेको त जबरजस्ती हुँदैन नि त, भोलिन्टियर भनेको मेरो इच्छाले गर्ने कुरा हो, को चाहिँ इच्छाले चाहिँ म दिनभरि आएर तपाईँकोमा चाहिँ भोको पेट खट्छु भन्ने खालको अवस्थाको अहिले नर्सहरू छैनन्। भोलिन्टियरको हामीले विरोध गर्दा गर्दै पनि हामीले गरेर नपुगेर एउटा गैर नर्स पारुल छेत्रीले पनि गर्नुभयो नि भोलिन्टियर प्रथाको, तर अहिले पनि त्यो 1 वर्षको जब कार्य अनुभव भनिन्छ नि त्यसले गर्दा नर्सहरू भोलिन्टियर गर्न बाध्य छन्। पढ्नको लागि पनि जस्तै सर्टिफिकेट लेभल पास गरेपछि ब्याचलर पढ्न मिनिमम 1 वर्षको कार्य अनुभव भनिन्छ, काम दिँदैनन् अनि त्यो पढ्छु नि त म भनेर पनि त्यो भोलिन्टियर गर्छन्। विदेश जानकै लागि पनि त्यो एउटा रिक्वायरमेन्ट त खोज्छ क्या अरे, त्यसकै लागि पनि भोलिन्टियर गर्न नर्सहरू बाध्य छन्। बाध्यता जस्तो बाध्यता हो, यो रहर होइन, चाहना होइन। हजुर, र अब नर्सिङको कुरा गर्ने हो भनेदेखि होइन, यहाँले भन्नुभयो कि शिक्षण संस्थाहरू चाहिँ अहिले दिन प्रतिदिन बढ्दै गइरहेका छन् होइन, नर्सिङ पढाउने शिक्षण संस्थाहरू चाहिँ, अनि भनिन्छ नि त फेरि गुणात्मक वृद्धि भयो होइन, तर गुणस्तर भने दिन प्रतिदिन खस्कँदो छ, सङ्ख्यात्मक वृद्धि भयो होइन, तर चाहिँ गुणस्तर भने दिन प्रतिदिन चाहिँ खस्कँदो अवस्थामा छ भनेर भनिन्छ नि, के छ अवस्था? हजुर, हो नि, पक्कै पनि हो। अब अहिले यति धेरै नर्सिङ कलेजहरू छन्, मैले 206 जस्तो लाग्छ मलाई, एउटा दुईवटा तलमाथि हुनसक्ला, त्यति नर्सिङ कलेजहरूको अनुपातमा अस्पतालहरू वृद्धि भएको छैन। अस्पतालहरू वृद्धि भए तापनि सेवा वृद्धि, जुन त नर्सिङ परिषदको मापदण्ड छ मिनिमम रिक्वायरमेन्ट, त्यो अनुसार चाहिँ त्यहाँ चाहिँ सेवाहरू पनि बढेको छैन। अनि जस्तै अब मैले हजुरलाई एउटा इक्जाम्पल दिन्छु, नर्सिङ पढ्दाखेरि सर्टिफिकेट लेभल पढ्दाका लागि कम्तीमा 10 चाहिँ नर्मल डेलिभरी प्रसुति गराउनुपर्छ भन्ने छ, 25 गर्भवतीको जाँच गराउनुपर्छ भन्नेको छ। यस्तो खालको अवस्था हाम्रो जिल्ला अस्पतालतिर छैन, हेल्थ पोस्टले पुग्दैन, अनि एउटा चाहिँ अब देशको एउटै भन्दाखेरि मेटर्निटी हस्पिटल थापाथली भयो, र हाम्रा ती अहिलेका रिजनल अस्पतालहरू, अनि हरेक रिजनमा नर्सिङ क्याम्पसका कुरा गर्ने हो भने त्यहाँ विद्यार्थी चाहिँ एउटा बेड बराबर 50 जति विद्यार्थीहरू पलान, करिकुलमले 29 हप्ता भनेर तोक्छ, रियल प्र्याक्टिसमा चाहिँ 1 महिनामा चाहिँ सबै त्यो घुमाएर फनफन घुमाएर त्यो सबै रिक्वायरमेन्टहरू पुरा गर्दाखेरि पक्कै पनि गुणस्तरीय नर्सहरू उत्पादन भएका छैनन्, त्यसलाई हामीले स्वीकार्छौँ। अझ अर्को विकराल अवस्था मैले हजुरलाई भन्नुपर्दा, नेपालको त त्यो अवस्था छ, अहिले चेलीबेटी बेचबिखन अथवा मानव ओसार पसार जस्तै गरी नर्सिङको लागि भारतको बेङ्गलोरमा यहाँका हाम्रा दिदी बहिनीहरूलाई लाने जुन प्रचलन छ, शिक्षा मन्त्रालयले खुरुखुरु लानलाई स्वीकृति दिन्छ, अनि यो त्यहाँबाट उत्पादन भएका नर्सहरूले त कुनै पनि सिप बिना ज्ञानको भरमा मात्रै नर्सिङ पास गरेर आउनुभएको छ, र अहिलेसम्म हाम्रो नेपाल नर्सिङ काउन्सिलको अहिलेको लाइसेन्स इक्जाममा पनि प्र्याक्टिकल अथवा प्र्याक्टिस गराउने व्यवस्था छैन, त्यो चाहिँ लिखितमै हुन्छ। भनेपछि अहिले नर्सिङको शिक्षा इन्स्टिट्युटहरू धेरै भएको र अस्पताल प्र्याक्टिकल एरिया कम भएको कारणले गर्दाखेरि अहिलेका नर्सहरूको गुणस्तरमा कमी आएको छ। र अब अर्को प्रश्न तपाईँलाई, जस्तो भनौँ नेपालमा हेर्यो भने चाहिँ नर्सिङ पेसामा प्रायः सबै चाहिँ हाम्रै महिलाहरूको चाहिँ संलग्नता देखिन्छ, महिला दिदीबहिनीहरूको होइन, किन हामीले चाहिँ पुरुषहरूलाई आकर्षण गर्न नसकेको होला यो क्षेत्रमा? यस्तो भयो, यो सुरुमा 4 जति यो सर्टिफिकेट लेभलमा पुरुष भाइहरूले पनि अध्ययन गर्नुभएको थियो, त्यो बेलामा चाहिँ टोटल सिटको 10% चाहिँ उहाँहरूलाई अध्ययन गर्न दिइन्थ्यो, यो चाहिँ त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थानको अन्तर्गतका क्याम्पसहरूमा। त्यो 4 ग्रुप
ले चाहिँ ग्रेजुएट हुँदासम्म उहाँहरू ग्रेजुएट हुँदासम्म त्यहाँ उहाँहरूलाई नि अब जे सोचेर आउनु भएको थियो र त्यो उहाँहरूले खोज्नु भएको एक प्रकारले पुरुषमा अलिकति म चाहिँ डक्टरै हुँ भन्ने खालको भावना अनि जनसमुदायमा पनि पुरुष भन्ने बित्तिकै डाक्टरै होला नि जस्तो खालको उहाँहरूको पनि अब सम्बोधन गर्ने तौर तरिकाहरू र अब नर्सिङ एजुकेसन चाहिँ अब यो ट्रेडिसनली हेर्दाखेरि कस्तो पनि अलिकति फिमेल डोमिनेटेड पेसा अनि टिचरहरूलाई पनि अलिकति फिमेललाई चाहिँ अब त्यो डिसिप्लिनमा राख्ने अथवा यसलाई मोल गर्ने हिसाब किताबमा फिमेललाई अलिकति गर्ल्सहरूलाई अलिकति सजिलो त्यो के कसो भएको थियो त्यसको मलाई डिटेल थाहा नभए पनि पुरुष भाइहरूले यो अहिलेको पर्सेन्टेज त्यो बेलाको तत्कालीन पर्सेन्टेज 10% 25% चाहिँ पुर्याउनुपर्छ होइन भने बन्द गर भन्ने खालकोहरू उहाँहरूले भनेपछि यो पुरुष नर्सिङ पढिरहनुभएका पुरुषहरूको नै माग थियो यो चाहिँ त्यो चाहिँ उहाँहरूले पर्सेन्टेज बढाउनु पऱ्यो नत्र भने बन्द गर्नु भन्ने खालको उहाँहरूको माग भएको कारणले अब त्यो सधैँ फिमेलहरूलाई मात्रै डिल गरिराखेको बेलामा त्यहाँ के प्रशासनिक के कुरा थियो मलाई त्यति जानकारी छैन त्यो बेलामा प्रशासनमा पनि थिइनँ त्यस कारणले यो बन्द भएको मेरो अझै पनि मेरो व्यक्तिगत चाहना चाहिँ यहाँले सोध्नुहुन्छ भने जबसम्म पुरुषहरूको इन्रोलमेन्ट नर्सिङमा हुँदैन नर्सिङ पेसा अगाडि बढ्न पनि सक्दैन हामी जति नै कुरा गरे नि महिलाहरू हाम्रो जिम्मेवारी पुरुषको भन्दा बढी नै छ घरमा पनि बढी छ अनि हामी पुरुष जत्तिकै साँच्ची नै बोल्ड हिसाब किताबले अघि बढ्न पनि अहिले नसक्ने जस्तो अवस्था आएको कारणले म चाहिँ फेरि पनि पुरुषहरूको पनि इन्रोलमेन्ट हुनुपर्छ भन्ने मेरो व्यक्तिगत चाहना पनि छ र मैले नर्सिङ परिषदमा पनि यो कुराहरू भनेको छु र एउटा चाहिँ जहिले पनि बिरामीहरूको गुनासो सुनिन्छ होइन हामी कुनै सरकारी अस्पतालमा पुग्यौँ भने सरकारी अस्पतालमा नर्सले गर्ने व्यवहार र प्राइभेट अस्पतालमा नर्सले गर्ने व्यवहारमा आकाश पातल फरक हुन्छ होइन सरकारी अस्पतालको नर्सले गर्ने व्यवहार एकदमै नराम्रो र प्राइभेट अस्पतालको नर्सले गर्ने व्यवहार चाहिँ त्यति धेरै राम्रो किन भएको होला किन यति धेरै भिन्नता सबै नर्सहरूले व्यवहार चाहिँ प्राइभेटमा चाहिँ अलिकति एउटा बाध्य होला त्यहाँ हायर एन्ड फायरको पनि छ डर छ त्यो एउटा होला अब सरकारी अस्पतालहरूमा अलिकति यहाँले भने जस्तो केही चाहिँ अलिअलि मैले पनि सुनेको छु तर हाम्रो नर्सिङ एजुकेसनमा हामी नर्सिङ इथिक्सहरू पढ्छौँ हामीले बिरामी र बिरामीका आफन्तप्रति चाहिँ राम्रो व्यवहार गर्नुपर्छ भन्छौँ म त अझ इक्जाम्पल दिँदा मेरा विद्यार्थीहरूलाई पढाउँदाखेरि कुनै पनि सोलुखुम्बुको मान्छे यहाँ ऋण गरेर घरबारी बन्दकी राखेर नर्ससँग झगडा गर्न आउँदैन नानी हो नर्सेसले भनेको चाहिँ एकचोटि मुसुक्क हाँसतिर मिठो बोली बोलिदिनुहोस् त्योबाट पनि झन्डै आधाभन्दा बढी रोग चाहिँ निको भएको अनुभूति गर्छन् भनेर अब यो सबै यो एक्ज्याक्टै त्यसलाई जनरलाइज गर्नु चाहिँ मिल्दैन होला म्याम किनभने सबै नर्सहरू गभर्मेन्टमा पनि कतिजना चाहिँ बिरामी र बिरामीका आफन्तले चाहिँ एप्रिसिएट गरेका नर्सहरू पनि हामीले देखेको छौँ अब यो विभिन्न समयमा त्यो वातावरणले के गर्यो कस्तो रोल खेल्यो त्यसमा भर पर्छ होला सबै नर्स असाध्य नै सरकारीमा गर्ने चाहिँ छुट्छ प्राइभेटमा एउटा डर छ त्यो एउटा कारणले र सरकारीमा पनि अब अभावै छ अनि बिरामीको अपेक्षा चाहिँ मैले नर्सैसँग छ नि किनभने जोसँग सानो बच्चाले आमालाई नै धेरै कुराहरू भन्छ नि त किनभने आमासँगै ऊ धेरै बेला समयसम्म बिरामीले पनि अधिकांश समय नर्ससँग बिताउने कारणले नर्ससँग उहाँहरूको अपेक्षा हुनु अस्वाभाविक पनि होइन नर्सहरूका पनि आफ्ना लिमिटेसनहरू छन् उहाँहरूले चाहेको कुरा अब दुईवटै नै हात हुन्छ नर्स पनि देवी भगवती त होइन आठवटा हात पनि छैनन् भनेका बेलामा नपाउँदाखेरि उहाँहरूले आक्रोश व्यक्त गर्ने र जो सधैँ उपलब्ध हुन्छ उहाँहरूकै बेसी चाहिँ टिकटी पनि हुने यो स्वाभाविक हो तर सबै नर्स खराब र सबै नर्सै असल एउटा दुईवटा त जहाँ पनि हुनसक्छ नि अपवाद त हुनसक्छ सबै चाहिँ होइन अब अर्को चाहिँ नर्सिङ शिक्षाको कुरा गर्ने हो भने अहिले चाहिँ के देखिएको छ भने नर्सिङ पास गरिसकेपछि होइन विदेश जानको लागि जस्तो अस्ट्रेलिया भनौँ अथवा युके भनौँ होइन युएसए जानको लागि एकदमै सजिलो हुन्छ भनेर पनि धेरै चाहिँ त्यो क्षेत्रतर्फ आकर्षण भएको देखिन्छ होइन यसले के भयो भने देशमा भएका राम्रा राम्रा नर्सहरू चाहिँ बाहिर जाँदाखेरि ब्रेन ड्रेनेजको समस्या आयो या भनौँ न होइन हामीले चाहे अनुसारको चाहिँ राम्रा दक्ष नर्सहरूलाई चाहिँ यहाँ राख्न सकेनौँ यसलाई रोक्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई यो यसको विषय यो चिन्ताको विषय राज्यको हुनुपर्छ भन्छु म पहिला कुनै पनि नर्सले नेपाल सरकारले अथवा देशभित्र चाहिँ एउटा जिउन सक्ने वातावरण हुँदाहुँदै विदेश पलायन भएको अहिलेसम्म हामीले देखेका छैनौँ नर्सहरू जब यहाँ जब पाउनन् जब यहाँ बेरोजगार हुन्छन् कतिले जबै पनि त परिवर्तन गरेर बस्नु परेछ कोही एरोस्टेज भएको छन् कोही के गरेका छन् यसरी बस्दाखेरि अब विदेशै जाने पनि सरकारकै पनि वैदेशिक रोजगारीको नीति छ अरू सबै पेसाका जान्छन् भने नर्स मात्रै जान्न पाउने भन्ने कुरो पनि म त्यति साह्रो त्यसलाई सान्दर्भिक ठान्दिनँ
नर्सहरू चाहिँ नेपालमा अवसर हुँदाहुँदै अथवा देशले अवसर दिँदा दिँदै देशले खोज्नु पऱ्यो नि त रिटेन्सन गराउने कुरा त भोलि अहिलेका मन्त्रीहरू अथवा अहिलेका जुन चाहिँ उच्च ओहदामा हुने व्यक्तित्वहरू अहिलेसम्म उहाँ सर्वशक्तिमान र भाग्यमानी हुनुहुन्छ किनभने रुवा लाग्दा बित्तिकै उहाँहरू विदेश जान पाउनुहुन्छ त्यो ठाउँमा अब जस्तै हामी बिरामी भयौँ भने के गर्ने त हामीलाई चिन्ता छ हाम्रा सबै ज्ञान र सिपले भरिपूर भएका नर्सहरू चाहिँ बाध्यताले गर्दा विदेश पलायन हुनु परेको छ म बिरामी भएर अस्पताल बसेँ भने मलाई कसले सुई देला भने मलाई त्यो खालको डर मलाई भएको छ नि यो राज्यले जसले चाहिँ यसको जिम्मा लिएर बसेको छ जिम्मेवार पक्षले हामीसँग सरसल्लाह गर्नु पर्यो कसरी नर्सेसहरूलाई चाहिँ यहाँ नै देशमा नै उहाँहरूलाई चाहिँ राख्न सकिन्छ त्यस्तो वातावरण सिर्जना गऱ्यो भने म यहाँलाई अझ साँच्चै नै विश्वस्तका साथ भन्न चाहन्छु कुनै पनि नर्सहरू अपवाद बाहेक एउटा दुईवटा बाहेक विदेश जानलाई त्यति साह्रो तल्लिन हुनुहुन्न भनेपछि स्वदेशमै रोजगारीका अवसरहरू हजुर र स्वदेशमा चाहिँ बस्न सक्ने वातावरण सृजना गर्नु राज्यको दायित्व हो होइन र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन यहाँले नर्सिङ पेसालाई अझ मर्यादित र अझ व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँका सल्लाह सुझावहरू हजुर म चाहिँ सम्पूर्ण नर्स मेरा दिदीहरूलाई मैले भन्नु परेन मेरा प्यारा बहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी नर्सहरू नर्सिङ पढ्न हामी आफ्नो स्वेच्छाले आएका छौँ अनि हामी अरूभन्दा त्यो एकदम पीडामा छटपटेका बिरामी र बिरामीका आफन्त अथवा समुदायका ती नजान्ने व्यक्तिहरूभन्दा हामी केही मात्रामा हामीसँग ज्ञान छ त्यसको अर्थ अरूसँग ज्ञान छैन भन्ने होइन तपाईँहरू अथवा ममाथि जुन अहिले लागेको आरोप छ नर्सहरू छुच्चा छन् नर्सहरू चाहिँ बिरामी र बिरामीका आफन्तलाई देखिसक्दैन भन्ने कुरा यो तपाईँ हामीसँग यो खालको बानी बेहोरा छैन भन्ठान्छु के अरे मैले यदि छ भने पनि हामी बिरामी र बिरामीका आफन्तको नजिक जाउँ हाम्रो एउटा मुस्कान र मिठो वचन उहाँहरूलाई दिउँ उहाँहरूले धेरै ठुलो कुरा नै हामीसँग अपेक्षा गर्नुभएको छैन हामीसँग उहाँले आर्थिक आशा पनि राख्नुभएको छैन हाम्रो एउटा सपोर्ट खोज्नुभएको छ हामी चाहिँ नर्सहरू एकदमै ज्ञानी हुन्छन् दयालु हुन्छन् भन्ने जुन हाम्रो इथिक्सलाई छ त्यसलाई चाहिँ मेन्टेन गर्नु भन्ने चाहिँ मेरो सम्पूर्ण नर्सहरूलाई मेरो यही भनाइ छ धन्यवाद थ्याङ्क्यु दर्शकवृन्द आजको हाम्रो प्रस्तुति कस्तो रह्यो अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ हवस् त नमस्कार